हामी अहिले बेनी फिटनेस जिम खानाको प्राङ्गणमा छौँ। नेपालगञ्ज स्थित बेनी फिटनेस जिम खानाले शनिबार तीज उत्सव कार्यक्रम आयोजना गरेको थियो। जिम खानामा प्रशिक्षार्थीका रूपमा नियमित व्यायामका लागि आउने 50 बढी महिलाहरूको सहभागितामा आयोजना गरिएको तीज उत्सवको औपचारिक कार्यक्रमको सञ्चालन सन्ध्या गैरेले गरेकी थिइन्। कार्यक्रममा जिमखानाका प्रशिक्षक अमृत गुरुङले महिलाकै नेतृत्वमा प्रोप्राइटर बिनी टन्डनले सञ्चालन गरेकाले बेनिफिटनेस महिला मैत्री जिमखाना रहेको बताए। प्रशिक्षक गुरुङले एउटा महिला आफ्नो नियमित जीवनमा स्वस्थ रहन सक्छ भन्ने प्रशिक्षण आफूहरूले दिने गरेको बताए। तीज उत्सवमा दरसँगै नाचगानमा प्रशिक्षार्थीहरू रमाएका थिए। नमस्ते, म अमित राणा। विगत 15-16 जिममा जिम लाइनमा लागेको छु र यहीँ सिकाउने पनि गर्छु र छु। यहाँ सिकाउँदाखेरि मलाई एकदमै राम्रो लाग्छ, सबैको फिडब्याकहरू एकदम राम्रो आइरहेको हुन्छ, त्यही भएर मलाई पनि भित्रबाट एकदम खुसी लागेर आउँछ यो सिकाउन पाउँदाखेरि। तिजको मेन त आज हाम्रो तिजको दर प्रोग्राम रहेको छ र यसमा हाम्रो सबै हाम्रो नेपालमा रहेका, नेपालभन्दा बाहिर रहेका हाम्रो सब दिदीबहिनी नारीहरूलाई हाम्रो तिजको धेरै धेरै शुभकामना दिन चाहन्छु र सधैँ राम्रोसित हाम्रो संस्कृतिलाई जोगाउँदै जाउँ, संस्कृतिलाई विकृति नगरा। सबैजनालाई, मेरो नाम चाहिँ बेनिका खत्री, म चाहिँ पेसाले नर्स हो, अहिले बजारको क्षेत्रमा काम गर्छु। म चाहिँ दिनभरि बसेर काम गर्नुपर्छ, त्यही भएर एक्सर्साइज चाहिँ मलाई इम्पोर्टेन्ट मस्ट छ। म चाहिँ हेल्थ बेनी फिटनेसमा मलाई याद पनि छैन, बिफोर कोभिडदेखि म सुरु गरेको, बिचमा ग्याप पनि भयो, तर अहिले चाहिँ कन्टिन्यू छ। एक्सर्साइज चाहिँ हामी सबैलाई नै चाहिन्छ, अझ म त दिनभरि बसि नै राख्छु। स्पेसली कसरत भनेर हामी सबैलाई चाहियो, अहिले त मलाई आएन भने चाहिँ गिल्टी फिल हुन्छ। अर्को चाहिँ अब सबै जिमै आउनुपर्छ भन्ने त छैन, तर पछि चाहिँ गर्ने चाहिँ गरेँ। चाहिँ घरमा बसेर पनि ट्राई गरेँ, मैले जगिङ गरेर पनि ट्राई गरेँ, घरमा योगा गरेर पनि ट्राई गरेँ, डान्स गरेर पनि ट्राई गरेँ, तर जिममा आएपछि बल्ल चाहिँ मेरो कन्सिस्टेन्सी चाहिँ भएको छ। स्पेसली हाम्रो ट्रेनरहरू चाहिँ यस्तो मोटिभेटिङ हुनुहुन्छ नि, उहाँहरूलाई देखेँ कि जिममा हामी एक्सर्साइज चाहिँ गरि नै हाल्छौँ, प्लस सिकाउनु पनि हुन्छ उहाँहरूले। मेरो नाम सङ्गीता श्रेष्ठ, म 1 वर्ष अगाडिदेखि चाहिँ हेल्थ ब्यानेजमेन्टमा चाहिँ एक्सर्साइज गर्दै आइरहेको छु। मलाई सुरुमा चाहिँ मेरो आफ्नो अनुभव भन्नुपर्दा चाहिँ यहाँ आउनको लागि चाहिँ मलाई चाहिँ सुरुमा एक महिनाको साथीहरू चाहिँ लाग्यो। सुरुमा एक आउन ल्याएर आएन कि यहाँ आइसकेपछि मैले एक्सर्साइजहरू गर्दाखेरि कसैले हेरेर के भन्नुहुन्छ कि भन्ने जस्तो कुराहरू पनि आएको होइन, तर मलाई साथी खोज्दाखेरि पनि कोही पनि साथी जिम्मा आउन पाइनँ। अझै पनि हाम्रो समाजमा चाहिँ जिम भन्दाखेरि पोजिटिभ सेन्स नरहेको जस्तो मैले फिल गरेँ। म आफू हेल्दी हुन्छु त यो स्टार्टिङ पनि मैबाट गर्नु पऱ्यो भनेर म आएँ। यहाँ आइसकेपछि मैले आफूलाई चाहिँ धेरै चेन्ज पाएँ कि यहाँ आइसकेपछि अब बिहान आफ्नो होइन मर्निङ टाइम हुन्छ, जुन बेस्ट क्वालिटी टाइम हुन्छ सिर्फ आफ्नो लागि, सबै टेन्सनहरू हुन्छ होइन, म त एक गर्छु होइन, म सबै कुरा घर परिवार बनाइसकेको जोइन गरेँ। यहाँ चाहिँ म 4 बजी आएर 7 बजीसम्म चाहिँ एक्सर्साइजहरू गरिरहेको छु। यहाँ आएर मैले एक्सर्साइज गर्दाखेरि चाहिँ मेन्टल्ली पनि फ्रेस होइन, अनि शारीरिक पनि एकदमै फ्रेस महसुस गर्छु। मैले दिनभरि नै मलाई त्यो इनर्जी, त्यो मोटिभेट मिल्छ कि यहाँ आएर एक्सर्साइज गर्दाखेरि। मैले जिममा नआउँदाखेरि चाहिँ के नगरेँ के नगरेँ जस्तो हुन्छ होइन, शरीर नै एक्टिभ नगरेको जस्तो मलाई फिल हुन्छ है। त्यही भएर हामी महिलाहरूले पुरुषहरूले भन्दा पनि अझ बढी महिलाहरूले, किनभने चाहिँ हामी घरमा त यत्तिकै कस काम गर्नुपर्ने हुन्छ होइन, बाहिर पनि हामीले गर्नुपर्ने हुन्छ, बच्चाहरूलाई पनि त्यही हिसाबले हेर्नुपर्ने हुन्छ। त्यही भएर महिला चाहिँ हर समयमा हामी एक्टिभ हुनको लागि चाहिँ, हेल्दी हुनको लागि चाहिँ हामीले एक्सर्साइज गर्न अत्यन्तै जरुरी छ होइन। हामीले एक्सर्साइज भनेको हामीले चाहिँ यहाँ चाहिँ केही महिनालाई, 1 महिनालाई, 2 महिना या 6 महिनालाई गर्ने भनेर नसोचेर यसलाई चाहिँ हामीले रेगुलर पार्ट बनाउनु अत्यन्तै जरुरी छ। हामी हर हमेसा चाहिँ हेल्दी हुनुपर्छ, हामी 6 महिनाको लागि हेल्दी भएर हुँदैन। त्यसैले हामीले एक्सर्साइज भनेको हाम्रो रेगुलर बेसमा राख्नु अत्यन्तै जरुरी छ। अहिलेको माहौलमा हामीले होइन, जुन हामी इन्भाइरोमेन्ट पाल्छौँ, जुन खानेकुराहरू खाइरहेको छौँ होइन, त्यो हेल्दी छैन। त्यसैले गर्दाखेरि हामीले अब धेरै भौतिक सुविधाहरू पनि भयो, जसले गर्दाखेरि हाम्रो शारीरिक एक्सर्साइज हुन पाउँदैन। त्यसरी नै हामीलाई एक्सर्साइज गर्नु अत्यन्तै जरुरी छ। हामीले होइन के गरेर हुन्छ, घरमै गरेर हुन्छ या योगा गरेर हुन्छ या के गरेर हुन्छ, तर एक्सर्साइज गर्नु अत्यन्तै सबै महिला दाजुभाइ दिदीबहिनी अहिले त बच्चा पनि सबैले आफ्नो स्वास्थ्यको लागि एक्सर्साइज अत्यन्तै जरुरी छ। सबैले एक्सर्साइज गर्नु अत्यन्तै जरुरी छ।